कुमारी र पशुपतिको मन्दिरको वाल लाएको छ, राखेको छ, त्यस्तो राम्रो हुँदा हुँदै पनि अहिले आले आएर भालेनले यो गर्न खोजेको के नराम्रो पनि भन्दिनँ, काहीँ काहीँ राम्रो छ। अहिले राम्रो हुँदा हुँदै पनि ऊ किन नराम्रोतिर धकेल्दैछ, किन धकेलिरह्यो न्युरोडलाई देखेर? होइन, ऊ पागल भएको हो कि ऊ के भएको हो? होइन, देश बनाउनु पर्छ भनेर त हामी पनि गराइरहेछु नि। यत्रो सानो न्युरोडमा फेरि रोडलाई सानो पार्न खोजेको के गर्न खोजेको हो? ल भालेन्जी भन्नुहोस्, तपाईँहरूले तपाईँले भन्नुहोस् यो गर्न खोजेको के? हामीलाई चाहिँदैन रोड ठुलो पार्न, हाम्रो अहिलेको जस्तो छ त्यस्तै चाहिन्छ, सधैँ यस्तै भइरहोस्। महानगरको पिता उहाँ, पिताले त सबै छोराछोरीको राय लिएर काम गर्नुपर्छ, होइन? अनि पिता हुँदा हुँदै पनि उहाँले गर्न खोजेको के? कसैको कुरा नसुन्ने रोडको बाटो भनेको गाडी गुड्ने बाटो हो। यो के अरे काठमाडौँको मात्र होइन कि नेपालको नि सबभन्दा पहिले के अरे गाडी गुड्ने बाटो होइन, दुध सञ्चारको बाटो। अब यही न्युरोडको या भनौँ नेपालको इतिहासलाई मेटाएर यहाँ गाडी नै नगुड्ने हो भने होइन, हामीले स्थानीयहरूको विरोध गर्ने त स्वाभाविकै हो जस्तो लाग्छ। उहाँले धेरै राम्रो काम गरेको छ, मैले भोट पनि बाल्निसालाई नै दिएको, तर जुन कुरामा मैले सपोर्ट गर्ने म गरेको नै आएको, तर जुन कुरा ठिक छैन, जुन कुरा बेठिक छ, जुन कुरा स्थानीयहरूको चाहिँ विपरीत जुन इच्छा विपरीत कुरा छ त्यसमा त हामीले विरोधी म उहाँको विरोधी होइन होइन, तर अन्धभक्त समर्थक पनि होइन होइन। उहाँले राम्रो काम गरेकोमा म राम्रो नै भन्छु, नराम्रो काम गरेको छिटो नबुझेको काममा त भन्नुपर्छ यो हाम्रो लोकतान्त्रिक देश हो होइन। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।